अनि people participation of unification campaign तिमीले मेरो स्क्रिन देख्यौ है? Yes, sir. अब यहाँ पिपलले कसरी पार्टिसिपेट गर्यो अनि युनिफिकेसन क्याम्पेनलाई कसरी सघायो भन्ने कुरा मैले अलिकति स्टार्ट गरेको थिएँ अस्ति। त्यसमा मैले काठमाडौँ भ्याली वाज डिभाइडेड इन्टु 3 important Malla kingdoms, and that was Bagaon, Kantipur, and Patan. And all these 3 kingdoms, Malla kings were ruling, Malla dynasty were ruling, and these Malla dynasty kings were the descendant of Yaksha Malla. यो भनेको थियो कि थिएन मैले, यक्ष मल्लको डिसेन्डेन्टहरु थियो। यक्ष मल्लको छोराहरुले चाहिँ यक्ष मल्लको पालासम्म यो 3टै किङडमहरु एउटै किङडम थियो। तब यक्ष मल्लको डेथ भयो अनि यक्ष मल्लको छोराहरुले चाहिँ के गरे त यो किङडमहरुलाई डिभाइड गरे, आफू लियो। जस्तै उसको फर्स्ट सन राय मल्लले भक्तपुर लियो, अर्को सनले कान्तिपुर लियो, यसरी डिभाइड गरेर अनि काठमाडौँ भ्याली वाज डिभाइडेड इन्टु 3 डिफरेन्ट के रे किङडम्स है। अनि यहाँ चाहिँ हामीले अर्को के पनि कुरा गरेको थियौं भने अनि नुवाकोट वाज अन्डर काठमाडौँ, कीर्तिपुर वाज अल्सो अन्डर काठमाडौँ। यसरी कीर्तिपुर पनि छिट्टै राज्य थियो तर कसैको अन्डरमा रुल भइरहेको थियो कि यही भक्तपुरहरुको 3टा मल्ल राज्यहरुकै अन्डरमा। अनि देयर वर 22 states, 22 राज्य इन कर्णाली रिजन, 22 राज्यहरु 22 वटा राज्यहरु थिए। अनि गण्डकी रिजन भनेको कर्णाली भन्दा ईस्ट पटि आएपछि गण्डकी रिभरले सिंचाइ गर्न मिल्ने सबै भूभागहरुलाई गण्डकी रिजन भनिन्छ। त्यो गण्डकी रिजनमा 24 राज्य थियो। गोरखा इटसेल्फ वाज द पार्ट अफ 24 राज्य हैन। यसरी चाहिँ अनि there were 3 Sen kingdoms in Kathmandu, Eastern Nepal, 3 Sen kingdom Eastern Nepal गरेर अराउन्ड कतिवटा भयो भन त? कतिवटा राज्य भयो? कतिवटा राज्य भयो भन न? 22 अनि 24 अनि 3 मल्ल किङडम र 3 सेन किङडम कतिवटा भयो भन त? जोडेको खै त? 52 6 56 भयो। कसरी भयो त? 24 र 22 ले कति भयो? 47 भयो हो। 46 भयो अनि 47 48 49 46 47 48 49 50 51 52 वटा भयो। 3टा सेन किङडम पश्चिममा पूर्वमा, 3टा काठमाडौँ भ्यालीमा अनि 22 र 24 गरेर 52 भएन त? अझ यसरी सानो सानो प्रिन्सिपालिटिजहरु चाहिँ के हुने रहेछ त? उनीहरुको राजाहरुको काम नै के त? पहिले सुरु आफ्नो टेरिटरी बढाउने। राजाहरुको काम भनेको कसरी हाउ लङ दे कुड रुल अपन and how they could expand their territory. खाली उनीहरुको काम नै त्यही मात्रै थियो के कसरी जनतालाई राम्रो रुलिङ सिस्टम दिने, कसरी के गर्ने भन्ने थिएन के। राइट्सहरु ड्युटीजहरु कसरी इम्प्लिमेन्ट गर्ने यस्तो कुराहरु थिएन, खाली उनीहरुले रुलिङको मात्रै कुरा थियो। यसरी चाहिँ के भयो त 22 24 सबै राज्यहरुमा चाहिँ राजाहरु जहिले पनि झगडा गरिराख्ने, फुटिराख्ने अनि छुटिराख्ने। जनताहरु पनि रातभरि एउटा कन्ट्रीको सिटिजन हुने अनि ओभरनाइट अर्कोले अट्याक गर्छ अनि अर्को दिन चाहिँ अर्को कन्ट्री। उनीहरुलाई थाहा नै हुन्थेन कहिले म कुन राज्य अन्तर्गत थिए भनेर। यसरी चाहिँ सानो सानो राज्यहरु यसरी एक आफ्नो झगडा गरिराख्दाखेरि चाहिँ पृथ्वीनारायण शाह थट अबाउट युनिफाइङ द कन्ट्री। अनि मैले तिमीलाई अस्ति भनेको पनि थिएँ his father also tried to unify it भनेर भनेको थिएँ है हैन? भनेको थिएँ कि थिएन? Prithviraj Shah's father also tried to unify the small principalities, but he failed. And when he was hardly desperate. That's why he gave up all the state authorities and ruling system. And then this ruling system and authority was handed over to Prithviraj Shah, who was the crown prince at that timing, and his elder mother Chandra Prabhavati. भनेर मैले भनिसकेको थिएँ है। अब यसरी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अब
आफू राजा भएपछि पृथ्वीनारायण शाह had become the king at the age of 20 in 1799 Vikram Sambat, and when he has become the king, he tried to unify the country, unify the state. Even though his father Narbopal Shah also had made a attack to Nuwakot, but he was defeated. हैन उ हारेको थियो पृथ्वीनारायण शाहको बुवा। अनि अब पृथ्वीनारायण शाहले पनि आफू राजा हुने बित्तिकै नुवाकोटमा आक्रमण गरे। नुवाकोट वाज रुल्ड बाई अन्डर काठमाडौँ। यसरी चाहिँ के भयो त पृथ्वीनारायण शाहले फेरि हेस्टी अट्याक भनेपछि क्विक अट्याक विदाउट एनी प्रिपेयर, विदाउट मच preparation, with a weak army and with a weak strategic policies, he attacked and he also failed. In 1800 Vikram Sambat, he attacked Nuwakot and he also failed. Right? ऊ पनि हार्यो। त्यस भएको भएर पृथ्वीनारायण शाह had made much preparations to attack the small country. अब यसरी चाहिँ मेरो स्ट्रेन्थ, मेरो आर्मीको स्ट्रेन्थ नै छैन रहेछ, मैले यसरी अट्याक गरेर हुँदैन, अब मैले राम्रो प्रिपरेसन गरेर मात्रै अट्याक गर्नुपर्छ भनेर पृथ्वीनारायण शाह started making the plan and attacking the country है। अब यसमा चाहिँ पृथ्वीनारायण शाह फर्स्ट अफ अल he was not only the person who had done the unification. He always used to say मेरा साना दुःखले अर्जा मुलुक हैन, सबैलाई चेतना भयो भनेर पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको डिभाइन काउन्सिल भन्छौं के हामी। डिभाइन काउन्सिलमा पनि लेखेको छ। पृथ्वीनारायण शाहले आफै पनि भन्थे मैले मात्रै यो वार गरेर जितेको होइन, यहाँ धेरै मान्छेहरूको सहयोग छ भन्थे। अब यो मान्छेहरूको कोले पृथ्वीनारायण शाहलाई सहयोग गर्यो, हु ह्याड हेल्प पृथ्वीनारायण शाह ड्युरिङ हिज युनिफिकेसन, वी आर गोइङ टु लर्न अबाउट इट है त। अब हजुर म्याम त्यो दाहा चोकले चाहिँ पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा एट्याक गर्न हेल्प गरेको हो। दहचोकको पृथ्वीनारायण शाहले नै पहिले सुरु काठमाडौँ भ्यालीको माथिपट्टि, काठमाडौँ भ्याली भनेको त खाल्टो हो नि त हैन, भ्याली भनेको त गहिरोमा छ नि त, वरिपरि त डाँडा छ, अनि डाँडाको माथिको सानो सानो गाउँहरूले उसले अकुपाई गर्दै आयो के पृथ्वीनारायण शाहले। किनभने त्यसरी अकुपाई गरेपछि उसले इकोनोमिक ब्लकेट गर्न पाउँछ भनेर के। इकोनोमिक ब्लकेट भने जस्तै हामीलाई नाकाबन्दी हुन्छ नि, यताको सामान पनि आउन नदिने, उताको सामान पनि जान नदिने हैन। अनि त्यो गर्नको लागि उसले माथिको राज्यहरू पहिले अकुपाई गरे। त्यहाँ चाहिँ महादेव पोखरी, दहचोक, साङ्गा, नालदुम यिनीहरू प्लेसहरू थियो क्या। यो प्लेसहरू उसले अकुपाई गरेपछि के भयो त उसलाई चाहिँ एट्याक गर्न सजिलो भयो र दहचोकको मान्छेहरूले पनि उसलाई हेल्प गर्यो। यो अस्ति मैले अलिकति भनिसकेको छु, त्यही भएर मैले अलिकति क्विक लगिरहेको छु। तिमीले बुझिरहेको छौ? अब यसमा हामीले अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने, पृथ्वीनारायण शाहलाई चाहिँ नगर्जी भन्ने मान्छेले के भनेर तिमीले चाहिँ यहाँ गोर्खा राज्यको जनताहरूसँग पैसा हुनेसँग पैसा नहुनेसँग केही सामान भए पनि माग भनेर उसले सिकायो। अब कहाँबाट पैसा ल्याउने त उसले आर्मी स्ट्रेन्थ गर्नु पर्यो। ऊ त दुईचोटि नुवाकोटसँग हारिसक्यो पृथ्वीनारायण शाह। अनि यस्तोहरूले त कसरी युनिफिकेसन गर्छ त हैन? ओके हैन? बुझ्छ कि बुझेन? यस म्याम। अब पैसा कहाँबाट ल्याउने? आर्मीलाई त स्ट्रेन्थन गर्नु पर्यो, वेपन्सहरू किन्नु पर्यो हैन, अनि युनिफिकेसन गर्नको लागि। अनि अरू पनि स्ट्राटेजिकल भ्यू, अरू पनि स्ट्राटेजिक भनेको रणभूमिमा हुने खालको अरू पनि कुराहरू सबै गर्नु पर्यो। अब के गर्ने त भन्दाखेरि पैसा कहाँबाट ल्याउने भन्ने प्रब्लम भयो है। अनि उसले चाहिँ के गर्यो, विजयनगरजीले सजेस्ट गर्यो, ल गोर्खामा 1200 हाउस होल्डहरू छ, त्यो सबै हाउस होल्डहरूबाट के लिने त, अब पैसा भए पैसा, सामान भए सामान लिने भनेर यसरी विजयनगरजीले सजेस्ट गरेर पृथ्वीनारायण शाहले कलेक्टेड मनी फ्रम देम है त। अनि ही अल्सो मेड कम्पल्सरी आर्मी कम्पल्सरी जोइनिङ आर्मी टु द युथ अफ गोर्खा। उसले 16 वर्षदेखि 30 वर्षको सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण केटाहरूलाई चाहिँ के गर्यो त, आर्मीमा आउनै पर्ने। अब आर्मी स्ट्रेन्थ त बढाउनु पर्यो हैन, अनि त्यो आर्मीमा आउनै पर्ने व्यवस्था मिलायो पृथ्वीनारायण शाहले। अनि गोर्खाको सबैजनालाई आर्मीमा भर्ती गरियो, यङ मान्छेहरू सबैलाई सर्टेन टाइमसँग सर्भ गर्नै पर्ने। उसले त्यसको लागि पृथ्वीनारायण शाहले के पनि गर्यो भने नि, आर्मीमा जागिर खाएको मान्छे यदि वारमा लडाइँ गर्दै मर्यो भने अथवा उसको के भन्छ शहीद भयो भने के गर्ने त भन्दा उसको फ्यामिलीलाई त्यो पोस्ट दिने।
पोस्ट र पोजिसन सबै फ्यामिलीलाई पनि दिने र उसको के भन्छ मार्वत सिस्टम लागू गरे कि उसले एउटा सिस्टम इम्पोज गरे त्यो सिस्टम अन्तर्गत चाहिँ के भयो त आर्मीमा जागिर खाने मान्छेको वारमा डेथ भयो भने उसको फ्यामिलीले बोके बस्नु नपर्ने भयो होइन यस्तो किसिमको पोलिसीहरू पनि ल्याए पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह वाज बिन सजेस्टेड बाई कुलनन्दन ढकाल टु कन्क्वेयर नुवाकोट एन्ड कीर्तिपुर फर्स्ट काठमाडौँलाई र भ्यालीको मल्ल किङडमहरू एकदमै स्ट्रङ एकदम रिच होइन कल्चरली पनि रिच नेचुरली पनि रिच फर्टाइल सोयल होइन अनि त्यो स्ट्रङ कन्ट्रीलाई जित्न गर्दा पृथ्वीनारायण शाह जस्तो सानो राजाले सम्भव थिएन होइन गोर्खा जस्तो सानो राजाको सम्भव थिएन अब के गर्ने त भनेपछि त्यो राज्यको प्रमुख ठाउँहरू पहिले सुरु जितेर लिनुपर्ने भयो प्रमुख स्पट्सहरू जस्तै नुवाकोट किन जित्ने कीर्तिपुर किन जित्ने भन्दाखेरि त्यसको इम्पोर्टेन्ट कीर्तिपुर वाज हाइली फर्टाइल and good production of food, yes. That's why it will be economically supportive to Pृथ्वीनारायण Shah to be in other areas, right? And Nuwakot has many other benefits. Nuwakot ko to धेरै benefits here. So Nuwakot was firstly, it was also very fertile and it lies in the higher altitudes so that it will be good for attacking other area. Nuwakot अलिकति फोर्टहरू बनाउन किल्लाहरू बनाउनलाई राम्रो हैन एउटा फर्टाइल भएको र त्यहाँ उत्पादनहरू बढी हुने भयो र त्यसले चाहिँ के गर्ने भयो त इकोनोमीको सपोर्ट गर्ने भयो अनि नुवाकोट वाज इस्टर्न गेटवे टु काठमाडौँ भ्याली काठमाडौँमा छिर्ने इस्टर्न वे नुवाकोट वाज इस्टर्न वे टु अट्याक काठमाडौँ भ्याली नुवाकोट जितेपछि उसलाई काठमाडौँ जित्नलाई सजिलो हुने भएको भएर पनि नुवाकोट जित्यो अर्को कारण के थियो भने नुवाकोट वाज अ ट्रेड रुट बिट्विन काठमाडौँ एन्ड तिब्बत त्यो ट्रेड रुट पनि थियो काठमाडौँ र तिब्बतसँग अनि त्यो ट्रेडिङ गर्न सजिलो हुने भयो होइन बिजनेस पोइन्ट अफ भ्यूबाट यसरी चाहिँ धेरै कारणहरू अनि इट वाज हिज फादर्स एन्ड ही हिमसेल्फ वाज फेलियर टु अट्याक नुवाकोट बिफोर होइन द्याट्स वाइ एउटा सानो इगो पनि उसलाई पहिले म हारेको थिएँ नुवाकोटमा नुवाकोटै एट्याक गर्छु भन्ने किसिमको पनि भयो अनि यसरी चाहिँ गोर्खालाई चाहिँ धेरै बेनिफिटहरू हुने भएको भएर नुवाकोटलाई डिफेन्सको कारणले गर्दा ट्रेडको कारणले गर्दाखेरि वेस्टर्न गेटवेको कारणले गर्दाखेरि होइन अनि काठमाडौँमा छिर्न सजिलो हुने कारणको लागि फर्टिलिटीको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले फर्स्ट नुवाकोट एट्याक गरे र 1801मा हि वन नुवाकोट 1801 विक्रम सम्वतमा चाहिँ उसले नुवाकोट जिते है त अब हामीसँग के छ द कमन मेन अफ कान्तिपुर प्रोटेक्टेड पृथ्वीनारायण शाह भनेर हामीले अस्ति पढिसक्यौँ and Mullah soldiers when Mullah soldiers were trying to cut Pृथ्वीनारायण Shah लाई हजुर म्याम हजुरले त्यो अघिको स्लाइडमा भन्छ थियो त त्यो कसले पो त पृथ्वीनारायण शाहलाई मनी कलेक्ट गर्न हेल्प गरेको थियो अनि त्यो मनी राम्रोको लागि कलेक्ट गरेर कि त्यो मुभीहरुमा जस्तो त्यो हप्ता बस्ली टाइप त्यस्तो हो कि राम्रोको लागि जस्तै गोर्खाले त दुईचोटि हारे नि त होइन नुवाकोटसँग अब युनिफिकेसन कसरी गर्न सक्छ त्यो हरुवा राज्यले होइन उसको त आर्मी स्ट्रेन्थ बनाउनु पर्यो पैसा चाहियो आर्मी स्ट्रेन्थ गर्न लागि होइन अनि त्यो भएको भएर ल तिमी कहाँबाट पैसा ल्याउँछौ भन्दा अर्काको चोरेर ढाडेर हप्ता उसुली गरेर त भएन ल सबैसँग माग जनतासँगै हेल्प माग जनताले हेल्प गर्छ भनेर विश्वनगरले सजेस्ट गरेको भएर उसले जनतासँग हेल्प मागेको हाम्रो राज्य म गरिब छु म गरिब राजा हो तर मेरो उद्देश्य धेरै राम्रो छ म यसरी तिमीलाई प्रोटेक्ट गर्छु ठुलो राज्य बनाउँछु मलाई हेल्प गर भन्दाखेरि म्याम त कान्तिपुरको मान्छेहरूले भनेको पृथ्वीनारायण शाहलाई के भन्छिला तिमीले राम्रो कामको लागि अब जाँदै भएर अनि कान्तिपुरको मान्छेहरूले त्यही भएर उसलाई बचाएको हो कान्तिपुरको मान्छेहरूले होइन यसरी मार्नु हुँदैन भनेर जोगाएछ कुनै एउटा मान्छे मार्नु राम्रो होइन भनेर पनि जोगाएको हुनसक्छ होइन अथवा युनिफाइड गर्दै गएपछि स्ट्रङ भए पनि हामीले किनभने इन्डियामा त ब्रिटिस राज्य थियो ब्रिटिसले रुल गरिरहेको थियो नेपाल पनि यस्तै 52 वटा राज्य भएपछि त इन्डियालाई त ब्रिटिसहरूलाई इस्ट इन्डिया कम्पनीलाई त सजिलो हुन्थ्यो नि त नेपालमा अट्याक गरेर आएको
Okay. Our next one, the general people helped Nasa to reach Nuwakot safely after defeating the war of Kirtipur. Kirtipurमा त Nasa दुईचोटि हारेको, थर्ड टाइम मात्र विन गरेको। त्यही भएको भएर मैले अस्ति पनि भनेको थिएँ तिमीलाई, फर्स्ट टाइममा चाहिँ आएको मोस्ट ट्रस्टेड नोबल काजी कालु पाण्डे वाज died in the first battle to Kirtipur, हैन? In the second battle of Kirtipur, Prince Shah's brother Surpratap Shah has lost his eye. Prince Shah had to face heavy loss of his army, so he has to withdraw from attacking to Kirtipur. In the third attempt, only he won Kirtipur. So next one is Sri Harsha Pant helped as envoy of Gorkha to conquer Patan. Patan conquer गर्नलाई श्री हर्ष पन्तले के गर्यो भने पाटन बेला थर्ड मल्ल किङडम्स, पाटनमा चाहिँ के थियो भने राजा थिए तेज नरसिंह मल्ल, हैन? अब हेर, लास्ट किङ अफ के अरे काठमाडौँ भ्याली, कान्तिपुरमा जयप्रकाश मल्ल, भक्तपुरमा रञ्जित मल्ल, अनि पाटनमा तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल राजा भए तापनि त्यहाँनेरिको 6 प्रधान भनेको, त्यहाँको 6 जना मेन प्रधान भनेको very powerful. And these 6 pradhans were ruling under the name of Tej Narsingh Malla. Tej Narsingh Malla was a very weak king. He had no strong authority. All the authority were taken away by these 6 pradhan. That's why Sri Harsha Panta had gone to Patan. Hazur. Ma'am, envoy meaning? Envoy to as an messenger of Gorkha to conquer Patan. Right? कुरा बुझेको बुझेन? Ma'am, can you tell in Nepali? उसको गोर्खाको के भन्छ, मेसेन्जर के दूत भएर जाने कि दूत भन्छ नि, राजदूत भने जस्तै के त्यति बेला। कुरा बुझेको बुझेनौ? दूत भएर जाने कि उसको मेसेज लिएर जाने मान्छे नेपालीमा भन्दाखेरि। कुरा बुझ्यौ नानु? Yes, ma'am. अब मैले के भन्दै थिएँ, तेज नरसिंह मल्ल के थियो अरे त? Weak in nature, हैन? Tej Narsingh Malla was weak in nature and 6 pradhan were ruling. They were very strong. अनि पृथ्वीनारायण शाहले के भन्यो, एज एन मेसेन्जर, एज अ पावरफुल मन्त्री जस्तो के त्यति बेलाको गभर्नमेन्टको एउटा एम्बेसिडर भनेको राजदूत, बुझ्यो हैन? अनि श्री हर्ष पन्तलाई उसले पठायो पृथ्वीनारायण शाहले, जाऊ कान्तिपुर के अरे पाटनमा गएर 6 प्रधानहरूलाई भनेर आऊ कि तिमीहरू वार लड्छौ कि पृथ्वीनारायणसँग वार लड्यो भने पृथ्वीनारायण शाहले काठमाडौँ जितिसक्यो, अनि अरू नुवाकोट पनि जितिसक्यो, किर्तिपुर पनि जितिसक्यो। पृथ्वीनारायणसँग वार गर्यो भने तिमीहरूको हेभी लस हुन्छ, तिमीहरू मर्छौ पनि, कि मर्ने कि चाहिँ इजिली ह्यान्ड ओभर गर्ने कन्ट्री भनेर श्री हर्ष पन्तलाई पठाए कि पृथ्वीनारायण शाहले आफ्नो एम्बेसडर बनाएर। अनि श्री हर्ष पन्तले पाटनमा गएर 6 प्रधानहरूलाई भने, यस्तो यस्तो है, पृथ्वीनारायण शाहको राइजिङ पावर छ, उसले गोर्खाले यसरी दिँदै आइरहेछ, तिमीहरूलाई जनतालाई पनि मार्न मन छैन, आफू पनि मर्न मन छैन, आफूमा भएको सम्पत्तिहरू लिएर चुपचाप बस्छौ कि युद्ध लड्छौ भनेपछि उनीहरू ओहो युद्ध लड्ने त मर्न पनि मरिन्छ भनेर डराएर अनि इजिली पाटनले चाहिँ के गर्यो त, काठमाडौँसँग के अरे पृथ्वीनारायण शाहको अगाडि आफ्नो राज्य ह्यान्ड ओभर गरिदियो। कुरा बुझेको बुझेन है? अनि यस्तो पन्तको कन्भिन्सिङ पावर राम्रो रहेछ नि त, होइन? कन्भिन्स गर्यो नि त 6 प्रधानहरूलाई। अनि अर्को छ द पिपल अफ दहचोक हेल्प पृथ्वीनारायण शाह टु एट्याक ओभर किर्तिपुर। त्यो पनि मैले अस्ति भनिसकेँ, दहचोकको मान्छेहरूले हेल्प गर्यो किर्तिपुर एट्याक गर्नलाई। पृथ्वीनारायण शाहले चाहिँ माथिको सबै भागहरू लिएर त्यहाँनिरबाट सामान पनि भित्र खानेकुराहरू पनि पठाउन नदिने, त्यहाँ उत्पादनहरूको सामानहरू पनि जान नदिने, रेस्ट्रिक्सन। पिपललाई रेस्ट्रिक्सन भएपछि के भयो त, हार्डसिप अफ लाइफ भयो, डिफिकल्ट भयो लाइफ, होइन? अनि त्यसरी हार्डसिप अफ लाइफमा त मान्छे एक दिन मान्छ, 2 दिन मान्छ, सधैँभरि माच्न सक्दैन। अनि मान्छे के भने, ओहो इट इज बेटर टु बरु पृथ्वीनारायण शाहले नै जितेर लगोस्, बरु यस्तो डिफिकल्ट लाइफ जिउनु भन्दा भन्ने भयो। Ma'am, सुरप्रताप हजुर भन।
है पृथ्वीनारायण शाह अब त्यो राजा बन्नको लागि अब काठमाडौँ भ्यालीको लागि जित्नको लागि हैन उम्, भन न बुझिरहेको छु मैम पृथ्वीनारायण शाहलाई काठमाडौँ सबै भ्याली जित्नको लागि अब उसलाई चाहिँ कताबाट कसरी चाहिँ अब सबै काम गर्ने अनि त्यसपछि उसलाई मनिकले गर्ने त मान्छेहरू चाहिँ कताबाट आएको उसको हुन्छ नि पावर चाहिँ कताबाट आएको अब त्यो आफ्नै कन्ट्रीमा थियो नि त्यो मान्छेहरू त उसको स्ट्रङ डिटर्मिनेसन पृथ्वीनारायण शाहको स्ट्रङ डिटर्मिनेसन होइन पृथ्वीनारायण शाहको फार साइडनेस उसको दूरदर्शिता उसले पछिसम्मको सोच्न सक्ने शक्ति होइन फार साइडनेस भनेको अनि उसले मान्छेहरू पहिचान गर्न सक्ने शक्ति उसले मान्छेहरू पहिचान गर्यो नि त यो मान्छे चाहिँ ठिक छ यो ठिक छ कालो पाण्डेलाई यस्तो बनाउनुपर्छ यस्तो गर्नुपर्छ उसले त्यसरी आफै आफ्नो उसको स्ट्रङ डिटर्मिनेसन र नलेजको कारणले गर्दा हि वाज सक्सेसफुल इन एभ्री स्टेज बट when he was defeated also he did not give up you know when he was defeated in the war also he did not give up the defeat had given him he took the lesson जब उसले हार्यो नुवाकोटसँग पनि हार्यो कृतिपुरसँग पनि हार्यो हार्दाखेरि उसले के गर्यो त लेसन लर्न गर्यो ओहो मेरो चाहिँ यो कमजोरी छ मैले यसो गर्नुपर्ने रहेछ भनेर he learned the lesson from that defeat and started doing his work कुरा बुझेको बुझेन Yes, ma'am. ल अब अर्को मैले के भन्दै थिएँ स्लाइडै चेन्ज भइसकेछ Surpratap Shah's eye was broken in the second war with Kirtipur. Dr. Angelio treated him. Dr. Angelio भनेको ब्रिटिश डक्टर होइन उसलाई इन्डियाबाट झिकाइयो र उसले चाहिँ सुप्रतापको आँखाको ट्रिटमेन्ट गरे त्यति बेला त नेपालमा त्यस्तो खालको ट्रिटमेन्टै थिएन नि होइन धामी झाँक्री आयुर्वेदिक औषधि मात्रै थियो नि त अनि अनि बुझिरहेको छु Yes, ma'am. the local people of Kirtipur had welcomed Shah for the unification भनेर पनि बुझिन्छ पृथ्वीनारायण शाहलाई हारिसकेपछि लोकल पिपलले एक्सेप्ट गर्यो पृथ्वीनारायण शाहलाई एक्सेप्ट गर्यो वार हारिसके होइन कालु पाण्डे सपोर्टेड युनिफिकेसन बिङ अ काजी अब कालु पाण्डे कसरी काजी भयो भन्ने कुरा छ एकचोटि म कसैलाई सोध्छु द लोकल पिपल कालु पाण्डेलाई किन काजी बनाइयो तिमीलाई थाहा छ मैले भने अस्ति भने कि भनिन खै त काजी नाउ आई क्यान टेल है अस्ति भनेको छैन भने अब कालु पाण्डे त्यति बेला हि वाज नट इन द पोस्ट अफ काजी अनि पृथ्वीनारायण शाहले के गर्यो भने काजी कसलाई बनाउने काजी भनेको मेन मन्त्री होइन उसको कसलाई बनाउने भनेर पृथ्वीनारायण शाहले भोटिङ सिस्टम होइन हि आस्क्ड द पिपलको चोइस अनुसार उसले चाहिँ कालु पाण्डेलाई मन्त्री बनायो काजी बनायो किनभने पिपलको चोइस अनुसार बनायो भने पिपलहरू पनि सेटिस्फाई हुन्छ हैन पिपलको अनुसार चाहिँ भनिसक्यो है त्यही त त्यही भएको भएर काजी कतिजना हो त्यसमा पिपलहरूलाई चाहिँ अनि सोधेको थिएँ कतिवटा मान्छे तीनटा मान्छेलाई को बनाउने भनेर विराज थापा डान्सिङ र कालु पाण्डे कसलाई बनाउने भनेर भन्दाखेरि उनीहरूले कालु पाण्डेलाई भनेर सपोर्ट गरे है अनि पृथ्वीनारायण शाहको छोरा बहादुर शाह
Bahadur Shah was also Bahadur Shah is called the able son of able father भनिन्छ है बहादुर शाहलाई किनभने उसले चाहिँ बहादुर शाहले चाहिँ आफ्नो भतिजाको अथवा दाइको छोरा को चाहिँ रिजेन्सी रिजेन्ट भएर चाहिँ रुल गरेको हो नि त हैन त्यही भएको भएर द वेस्टर्न पिपल सपोर्टेड बहादुर शाह नेपाली ट्रुप्स ड्युरिङ युनिफिकेसन भन्छ म्याम बहादुर शाह चाहिँ कान्छो छोरा है पृथ्वीनारायण शाहको मृणाल शाहको कान्छो छोरा हो ल सकिसकेछ त यो त अब तिमीलाई कन्क्वेस्ट अफ नुवाकोटको कुरा पनि भनिसके अनि मैले तिमीलाई उ पनि भने है लमजुङसँग कस्तो इनिमिटी थियो अनि लमजुङलाई कसरी उसले फ्रेन्डशिपमा बदल्यो पृथ्वीनारायण शाहले त्यो पनि भने है ओल्ड टाइम एनिमिटी कसले भन्न सक्छ के भनेको थियो भन त के भएको थियो लमजुङ र गोर्खाको केमा झगडा ल भन कसले भन्छ के रे नानु फेरि भन त मैले बुझिनँ के भने जस्तो लाग्यो अरे के भने जस्तो लाग्यो लमजुङको राजा पुरन्दर शाहको भाइ द्रव्य शाह हैन लमजुङको राजा एउटा शाह डाइनेस्टीको राजाको भाइ द्रव्य शाह चाहिँ गोर्खामा गएछन् अनि गोर्खामा त्यति बेला मगरहरूको पावरफुल रुलिङ सिस्टम रहेछ अनि उनीहरूको सिस्टम अनुसार चाहिँ उनीहरूले राजाहरू चेन्ज गर्नुपर्ने अवस्था आएछ अनि राजा चेन्ज गर्दाखेरि अब कसरी चेन्ज गर्ने भन्दा चाहिँ हु कुड रन जसले दौडिन सक्छ लिगली कोडको दौड भन्छ के हैन अनि कसले दौडिन सक्छ जसले दौडेर फर्स्ट हुन्छ अथवा पावरफुल देखिन्छ त्यसलाई राजा बनाउने भन्दाखेरि पुरन्दर शाहको भाइ द्रव्य शाह गोर्खा के अरे लमजुङबाट आएर त्यो दौडमा भाग लिएछन् रेसमा भाग लिएछन् र दौडेर जितेछन् अनि जितिसकेपछि उनलाई चाहिँ गोर्खाको राजा बनाइएछ द्रव्य शाह गोर्खाको राजा भएपछि उसको दाजु लमजुङको राजाले के भनेछ त राजा हुन जन्मिया होइन राजाको जेठो छोरा मात्र राजा हुने हो र सधैँ लमजुङको तेरो भाइ तेरो राज्य मलाई दे यसैमा राखौँ भनेर भनेछन् होइन अनि द्रव्य शाहले मानेनछन् होइन यो त मैले आफ्नो पौरखले जितेर आएको हो आफ्नो पावरले जितेर ल्याएको राज्य हो म किन दिने म सोल्ली अलोन एउटै सोल्ली अथवा अलोन म मात्रै राजा भएर यो राज्य आफै चलाउँछु भनेर भन्दाखेरि चाहिँ अनि दाजुभाइ बीचमा मनमुटाव भएर त्यति बेलाको समयदेखि जब गोर्खा राज्यमा शाह डाइनेस्टीको सुरुवात भयो त्यो समयदेखि चाहिँ गोर्खा र लमजुङ बीचमा के रहेछ त दुश्मनी रहेछ इनिमिटी रहेछ र अब गोर्खा त युनिफिकेसनमा हिँडेछ जित्दै पनि आएको छ गोर्खामा युनिफिकेसनमा हिँडेको बेलामा चाहिँ लमजुङले एनी टाइम गोर्खालाई एट्याक गर्ने भयो हैन एनी टाइम गोर्खालाई एट्याक गर्ने भएको हुन्छ भनेर उसलाई कालु पाण्डेलाई सजेस्ट गरेर पहिले लमजुङमा गएर पेसिफाई गरौँ उनीहरूलाई चुप लगाएर राखौँ हामी यसरी युनिफिकेसनमा जाँदैछौँ तिमीहरूले हामीलाई एट्याक गर्ने होइन हामी तिमीहरूसँग ट्रिटी गर्न चाहन्छौँ सन्धि गर्न चाहन्छौँ भनेर सन्धि गरेर अनि त्यसपछि हामीले जितेर ल्याएको केही राज्यहरू तिमीहरूलाई दिउँला पछि भनेर त्यसरी फकाइ फुलाइकन उसले लमजुङसँगलाई पेसिफाई गरेर चाहिँ पृथ्वीनारायण शाह गोर्खा राज्य चाहिँ अगाडि बढेको रहेछ कुरा बुझेको बुझेन अब म यही लेसनको अर्को कुरा तिमीहरूको बुक हेरेर मलाई भन त यो भन्दा पछि कुन लेसन आउँछ मसँग त तिमीहरूको बुक छैन युनिफिकेसन अफ नेपाल अब यसमा अब अलिकति युनिफिकेसन क्याम्पेन कसरी स्टार्ट भयो त मैले तिमीलाई भनिसकेँ होइन कसले हेल्प गर्यो त्यो पनि भनिसकेँ अब युनिफिकेसन अफ नेपालमा चाहिँ मसँग भएको चाहिँ छैन अब अर्को कुरा पृथ्वीनारायण शाह when he was very young he was been grown up by his elder mother नरगोपाल शाहको 4 जना रानीहरू थिए चन्द्रपावती कौशल्यावती पहिलो र दोस्रो रानी भयो पृथ्वीनारायण शाह कौशल्यावती
दोस्रो रानीबाट जन्मेको होइन, तर उसलाई ग्रोन अप र लुक अप गर्ने र चन्द्रप्रभावतीले त्यति बेला बुकहरू पढ्ने भने त रिलिजियस बुकहरूको बारेमा सिकाउने, वारको बारेमा सिकाउने होइन, यस्तो कुराहरू भयो। अनि हर्स राइडिङ, सोर्ड फाइटिङ, आर्करी होइन, धनुष सबै पृथ्वीनारायण शाहलाई उसको जेठी महारानीको निगरानीमा चाहिँ त्यसरी सिकाइयो। अनि पृथ्वीनारायण शाहलाई नै जेठी महारानीले ल तिमी मकवानपुरसँग तिमीले राम्रो सम्बन्ध बनाउनुपर्छ, मकवानपुर स्ट्रङ राज्य हो, त्यो चाहिँ काठमाडौँको साउथमा पर्छ होइन, त्यही भएको भएर मकवानपुरसँग तिमीले स्ट्रङ रिलेसनसिप राख्नुपर्छ भनेर मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग पृथ्वीनारायण शाहको विवाह गरिदियो है। अनि इन्द्रकुमारी सेनसँग पृथ्वीनारायण शाहको विवाह गरिसकेपछि उनीहरूले चाहिँ मागेछन्, दहेज मागेछन्। अस्ति भनेको थिएँ अलिकति मैले है, कि छैन भनेको? 9 लाख हार र